Hello guys, welcome to my channel अनि फेरि पनि अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ तपाईहरुलाई म एउटा बेग्लै खालको भनौं न एउटा अर्कै खालको भिडियो तपाईहरुलाई देखाउन गइरहेको छु। मैले बनाउने भिडियो भन्दा फरक खालको भिडियो। खासमा म आज एयरपोर्ट गएको थिएँ। एयरपोर्ट डोमेस्टिक तिरको पार्किङ छेउमा बसेको थिएँ जहाँ ड्रप प्यासेन्जरलाई मुख्य आफन्तलाई ड्रप गर्ने ठाउँ रहेको हुन्छ नि बाइकबाट गाडीबाट हो। त्यस ठाउँमा चाहिँ तपाईको एउटा यस्तो खालको दृश्य देखियो जुन दृश्यले चकित जस्तै भएको भनौं न। वास्तवमा काठमाडौँमा एउटा प्लेटफर्म बनेको छ। विगत 2-3 वर्ष अगाडि नै हो भनौं न। वास्तवमा काठमाडौँमा एउटा प्लेटफर्म बनेको छ। विगत 2-3 वर्ष अगाडि नै हो भनौं न। त्यो एउटा प्लेटफर्म मजाले चलेको अवस्था देखियो। यस्तो पपुलारिटी देखियो जुन एयरपोर्टमा मैले देखेँ आज। त्यो प्लेटफर्म जहाँ राइडरहरु एयरपोर्ट कस्टमरलाई प्यासेन्जरलाई भनौं न ड्रप गर्न ल्याइरहेको यति धेरै ड्रप गरिरहेको थियो। त्यहाँबाट बोकिरहेको थियो। म छक्क लाग्यो। जस काठमाडौँमा राइड शेयरिङ एकदम पपुलर भएको रहेछ भन्ने आभास चाहिँ मलाई भयो। त्यहाँबाट कुनै पनि राइडर खाली चाहिँ गएको जस्तो मलाई लाग्यो। लगभग 1.5 घण्टा जति बसेको त्यहाँ वेट गर्नुपर्ने भयो। भेनाजु आउनु हुँदै थियो मोरङबाट। त्यही भएर मैले त्यहाँ वेट गरिरहेको थियो भेनालाई। त्यति बेला एकदमै शान्त देखियो क्या तपाईको गाडीसँग हेडबाट। लगभग बाहिरबाट आउँदा अनलाइनै आइन होला। तर त्यहाँ गए पछाडि प्रायले अफलाइन चाहिँ पुगिरहेको अवस्था देखियो। कस्टमरले राइडरहरु यति धेरै खोजिरहेको थियो है। त्यहाँ मान्छे झर्न पाउँदै कस्टमरहरु आइदिने प्यासेन्जरहरु आइदिने भइरहेको अवस्था मैले देखेँ त्यहाँ। त्यो एउटा प्लेटफर्म जुन काठमाडौँ भ्यालीभित्र एकदमै पपुलर छ। काठमाडौँ भित्रको भिडभाडको यात्रालाई एकदम सहज बनाइरहेको छ। त्यो प्लेटफर्म लिगलाइज हुन र व्यवस्थित गरिनु आवश्यक छ जस्तो मलाई लाग्छ। जुन प्लेटफर्मले लगभग हजारौं युवालाई काम दिएको छ, बेरोजगारी हटाएको छ। त्यो प्लेटफर्म एकदम व्यवस्थित हुन जरुरी छ जस्तो लाग्छ मलाई। तपाईलाई कस्तो लाग्छ? तपाईको विचार कमेन्ट बक्समा छोडिदिनु होला। भिडियो मन परे लाइक शेयर कमेन्ट गरिदिनु र युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला गाइस।